साथीको कमेन्ट थियो कि अक्षांश देशान्त है ल हामी सानीमा बुझौँ त पृथ्वी हाम्रो के छ त गोलो छ गोलो भएपछि पृथ्वी हाम्रो के छ त गोलो छ है हामी जहिले पनि उभिँदाखेरि हाम्रो टाउको के हुन्छ त नर्थमा हुन्छ है खुट्टा के हुन्छ साउथमा हुन्छ मैले अस्ति साउथ डाइरेक्सनलाई चेन्ज गरेर बुझाउन खोजेँ कि बुझ्न सजिलो हुन्छ तर साथीले बुझेन भने म यही तरिकाले बुझाउँछु लु त्यसपछि के हुन्छ त हाम्रो दाहिने हात के हुन्छ दायाँ भाग के हुन्छ त इस्टमा हुन्छ है र देब्रे के हुन्छ त वेस्टमा हुन्छ यो हामीले आइक्यूमा पनि पढ्नुपर्छ है त्यसपछि के छ यही यही चार ठाउँ हामीले यहाँ लेख्नु पर्यो नर्थ साउथ इस्ट र वेस्ट है भयो यति क्लियर छ नर्थ साउथ इस्ट र वेस्ट अब के छ त इस्टदेखि साउथसम्म र साउथदेखि इस्टसम्म एउटा रेखा काटिएछ है पृथ्वीमा ठ्याक्क पृथ्वीको बिच भागमा एउटा रेखा काटिएछ जुन रेखाको नाम के छ त भूमध्य रेखा भूमध्य रेखा है भूमध्य रेखा सबैभन्दा ठुलो भूमध्य रेखा कुन हो त अक्षांश रेखा है जिरो डिग्री अक्षांश रेखा सबैभन्दा ठुलो भूमध्य रेखा हो त्यो अर्को नाम यसको के छ त अक्षांश अक्षांश भूमध्य रेखा त्यसपछि के भन्छ त एउटा फेरि के छ त नर्थदेखि साउथसम्म ठ्याक्क बिचो बिच पृथ्वीकोलाई काटिएको छ है यो रेखाले के भन्छ त देशान्तर रेखा देशान्तर रेखा यो लाइनलाई के भन्छ त देशान्तर अर्कोलाई के भन्छ त अक्षांश लाइन अक्षांश लाइनलाई नै भूमध्य रेखा सबैभन्दा ठुलो भूमध्य रेखा कुन हो भनेर सोद्धाखेरि जिरो डिग्री यहाँ के छ त जिरोमा छ है यो अनि यो बिचमा काटेछ अब महास यहाँ के छ त अफ्रिका महादेश छ यहाँ किनभने अफ्रिका महादेशलाई बिच बिचबाट ठ्याक्क बिच भागबाट अक्षांश रेखाले पनि काटेछ भूमध्य रेखाले पनि काटेछ र प्रधानमध्यान रेखा जुन भन्छौँ नि हामी देशान्तर रेखा त्यो रेखाले पनि ठ्याक्क अफ्रिका महादेशले दुई भागबाट काटेछ है यता माथि के हुन्छ त युरोप हुन्छ यता युरोप हुन्छ हामी युरोप कहाँ छ अफ्रिका कहाँ छ त्यो जान राख्नु पर्दैन है हामीलाई हामीलाई चाहिएको जे छ त्यही पढ है एसिया के छ हाम्रो एसिया महादेश के छ यसरी छ है बढी भाग यता बढी भाग हाम्रो के छ त अब यो भइसकेपछि यो भयो उत्तरी उत्तर यो भयो दक्षिण के त नर्थ पोल र साउथ पोल जुन हामी पढ्छौँ नि दक्षिणी ध्रुव र उत्तरी ध्रुव त एउटा हेर त एउटा हामी यो अक्षांश रेखाभन्दा नेप एसिया महादेशले पनि काटेछ कुन भागमा इन्डोनेसियाको भारतले पनि भूमध्य रेखाले काटेछ भारत हाम्रो यहाँ छ हाम्रो नेपाल के छ त यहाँ छ है नेपाल कतातिर पऱ्यो त अब हेरौँ त वेस्ट इस्टबाट काटिएको वेस्टबाट इस्ट अथवा इस्टबाट वेस्टतिर काटिएको पूर्वतिर परेको परेन पूर्वतिर त कुनको पूर्व पऱ्यो त यो देशान्तर रेखा कतातिर पऱ्यो त पूर्वी भागमा यो जुन देशान्तर लाइन जुन काटिएको छ देशान्तर रेखा त्यसको नेपाल कतातिर पऱ्यो त पूर्व भागमा परेको परेन इस्टतिर त के हुन्छ देशान्तर जहिले पनि नेपालको इस्ट हुन्छ किन इस्ट हुन्छ त ग्लोबमा हामी मजाले हेर्न सक्छौँ कि यो देशान्तर रेखा कतापट्टि छ नेपाल पूर्वतिर छ दाहिने भागमा छ यहाँ उभिएर हाम्रो दाहिने कहाँ हुन्छ इस्टमा हुन्छ यता छ नेपाल त्यसपछि के छ त अर्को अक्षांश रेखा त यो हो अक्षांश रेखाको साउथ त दक्षिण यो भयो यो के भयो त उत्तर भयो कि भएन यही कुरालाई मैले यसलाई डाइरेक्सन चेन्ज गरेर बुझाउँदाखेरि उत्तर यहाँ लेख्दाखेरि ठ्याक्क यतातिर जान्छ उत्तरमा यता दक्षिण अब यसरी त क्लियर हो साथीहरू यति अब ठिक छ कि यो अक्षांश रेखाको कतातिर पऱ्यो नर्थतिर यो रेखाको हेर त कतातिर छ नेपाल नर्थतिर छ यो रेखाको कतातिर छ इस्टतिर छ त अक्षांश जहिले पनि के हुन्छ हाम्रो नर्थमै हुन्छ है यो अक्षांश रेखाको नर्थमा छ यो देशान्तर रेखा के छ त इस्टमा छ यसलाई प्रधान मध्यान्न रेखा यसलाई भूमध्य रेखा पनि भन्छ है यति अब क्लियर छ साथी क्लियर छ भन्ने म अगाडि बढ्छु है ठिक छ यति लु कमेन्ट गर्नु है छिट्टो ठिक छ उर्मिला यादव फेरि भनिदिनु लु है अब यहाँ त धेरै कोरिसकेँ म फेरि कोर्दा बुझ्न के हुन्छ अप्ठ्यारो हुन्छ
नेपाल यहाँ छ है हाम्रो देश नेपाल यहाँ छ, एउटा लाइन यसरी छ एउटा लाइन यसरी छ, धेरै नको हो अब त यो साउथ हो भने दक्षिण हो भने यो त केन्द्र हुन्छ जहिले पनि सेन्टर पोइन्ट त हुन्छ, जिरो डिग्री लाइन त यो हो देशान्तर अनि जिरो डिग्री अक्षांश यो हो, अक्षांश यो हो र देशान्तर के हो यो हो है। त यो कतातिर छ त लु भन्नु त, नर्थमा छ र इस्टमा छ कि छैन त, इस्टमा त कुन लाइनको इस्टमा छ त, यो देशान्तर रेखाको इस्टमा छ, यो हामी पढ्छ है। जस्तै यस्तो हुन्छ होइन, आइक्यूमा पनि हामी यो दिशा र त्यो ऊ छ नि त निर्देशन यस्तो, त यो हुन्छ नर्थ, यो हुन्छ नर्थ इस्ट, यो हुन्छ इस्ट, यो हुन्छ साउथ, यो हुन्छ साउथ इस्ट, यो हुन्छ साउथ वेस्ट, यो हुन्छ टोटली वेस्ट, र यो के हुन्छ त नर्थ उत्तर पश्चिम, यो हुन्छ दक्षिण पश्चिम, यो हुन्छ दक्षिण र पूर्व, यो हुन्छ टोटली पूर्व, यो हुन्छ उत्तर पूर्व। त नेपाल कहाँ छ, यहाँ छ, त नर्थमा र साउथमा, त अक्षांशको नर्थमा र देशान्तरको साउथमा छ। अब क्लियर हो साथीहरू, ठिक छ? अब के म्यासेज गर्नुभएको थियो, डाइरेक्सन कि के भन्नुभएको थियो? लु ठिक छ है, अब बुझ्नु भएन भने फेरि गर्नु, म बुझाइदिन्छु फेरि, ठिक छ? ल है, बुझे भनेर भन्नु भयो। यो हामी दिशा नर्थ वेस्ट इस्ट हामी फेरि त्यो डाइरेक्सनमा पढ्छौँ, आइक्यूमा पढ्नु पर्नु हुन्छ हामीले। यो अब नेपाल ग्लोब छ भन्ने हेर्नु छैन भन्ने ठुलो म्याप आउँछ कि इन्टरनेटमा, त्यो म्यापमा हेर्दा पनि हामी नर्थ साउथ छुट्याउन सक्छौँ है, देशान्तर अक्षांश है। ल है, अब हामी लिच्छिवी कालमा थियो है, लिच्छिवी कालका हामी राजाहरूको बारेमा पढिसकेका थियौँ है। लिच्छिवी कालमा आदि पुरुष भनेर सुपुष्पलाई चिनिन्छ, कुलकेतु भनेर शिवदेवलाई चिनिन्छ, त्यसपछि कवि भनेर एकमात्र कवि भनेर जयदेव प्रथमलाई चिनिन्छ, पूर्ण चन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ, त्यसपछि पहिलोचोटि महाराज धिराज उपाधि हासिल गर्ने अंशु वर्मा, त्यसपछि लिच्छिवी कालमा युवराज घोषणा गर्ने पनि अंशु वर्मा, बालकको साल नाल काट्ने चलन पनि अंशु वर्मा, कैलाशकुट भवनको निर्माण पनि अंशु वर्मा, त्यस्तै चाङ्गु नारायणको मन्दिर, मानगिराको निर्माण, मानाङ मुद्रा, मानदेव आमाले सती जानबाट रोक्ने प्रयास पनि मानदेवले नै गरेका थिए, अब मानदेवका छोराको नाउँ, उहाँ मानदेवका श्रीमतीको नाउँ, त्यति हामी भित्र नजाऊ है, त्यो हाम्रो प्रशासनलाई सोध्ने प्रश्न हो, हाम्रो हेल्थतिर त्यति भित्रबाट क्वेसन लिँदैन। त्यस्तै अब त्यसपछि थियो पशुपति मन्दिरलाई सुपुष्प चढाउने, देवल चढाउने सुपुष्प, त्यसपछि राजमान्यता दिने अंशु वर्मा, मन्दिर बनाउने प्रचण्ड देव, शान्तिश्री भनेर चिनिने प्रचण्ड देव, त्यस्तै अब बस्तीको कुरा थियो त गोकर्णमा मानदेव, बलम्बुमा अंशु वर्मा, किर्तिपुरमा शिवदेव, लिच्छिवीकालीन है नयाँ काठमाडौँ सहरको निर्माण गुणकामदेव, लाखे जात्रा गुणकामदेव, यो कुराहरूमा अस्ति हामी पढिसकेका थियौँ है। यतिसम्म ठिक छ, यतिमा कतै छुटेछ भने भन्नु है। अहिले म भनेको कुराहरू, मैले यहाँ भनेका जति पनि छ राजाहरूको बारेमा, त्यसमा केही छुटेछ भन्ने भन्नु त, म फेरि रिपिट गरिदिन्छु, नभए म अगाडि बढ्छु है आज, ठिक छ? त्यति लेख्नु भएको छ सबैजनाले, ठिक छ भन्ने भन्नु है, छिट्टो म्यासेज गरिदिनु त, ठिक छ? ल ठिक छ भन्नु है। अब के छ भने, म एक ठाउँमा तपाईँहरूलाई मैले अस्ति भनेको थिएँ कि वाट्सएपमा सबैले एड गरिदिनुहुन्छ, म तपाईँहरूलाई लेखेर इम्पोर्टेन्ट रिपोर्ट त्यहाँ सेन्ड गरिदिन्छु है। ल अब लिच्छिवी कालमा, लिच्छिवी कालको प्रमुख आमदानीको स्रोत मैले के लेखाएको थिएँ त, खेतीपाती व्यापार व्यवसाय मुख्य, त व्यापार व्यवसाय जहाँ भइसके पछाडि, अहिले पनि के चलन छ हाम्रो त, व्यापार व्यवसायबाट सरकारले कर लिने चलन छ, अहिले पनि व्यापार व्यवसाय गरेपछि कर लिने चलन छ। लिच्छिवी कालमा पनि थियो व्यापार व्यवसाय, खेतीपाती अथवा मनोरञ्जनको क्रियाकलाप गरेपछि, केहीको किन्ने र बेच्ने काम गरेपछि त्यति बेला पनि कर थियो है लिच्छिवी कालमा पनि। त के केमा के के कर लाएको थियो त, हाम्रो देशमा अहिले छ भ्याट 13%, त्यसपछि सामाजिक सुरक्षा कर छ, अनि कतिको बिजनेस गर्नुहुन्छ,
पैसा अनुसार लगानी अनुसार कर उठाउने चलन छ है। यो हामी पढ्यो त लिच्छवी कालमा केही करहरूको बारेमा, केही कर है लिच्छवी कालका केही करहरूको हामी जानकारी पटक पटक सोधिने प्रश्न हुन्छ है करबाट। हुन्छ भाग कर, भाग कर केमा त्यति बेला उठाउँथ्यो त भोग कर, भोग कर लु लेख्दै जाऊ है साथीहरू, भाग कर भोग कर। त्यसपछि एउटा थियो ओन्ली कर लेखेको है, त्यसपछि थियो भाग कर भोग कर कर, त्यसपछि चैल कर, चैल कर थियो, त्यसपछि थियो चैल कर, पछि थियो चैल कर, त्यसपछि पलाण्डु, पलाण्डु कर, त्यसपछि थियो तपाईँको आपन कर, आपन कर। ल अब तल हुन्छ म भोग्छु है यतिमा। त्यसपछि थियो लसुनी कर, लसुनी कर म माथि लेख्छु है मेटेर अब तल भयो लसुनी कर। कर थियो वाणिज्यमा, बा निज्य वाणिज्यमा लगाइने, लगाइने है वाणिज्यमा लगाउने करलाई कुन कर भनिन्थ्यो, कर भनिन्थ्यो है वाणिज्यमा लगाउने कर। भाग कर थियो कृषिमा है, कृषिमा। भोग कर थियो पशुपालनमा, पशुपालन है भोग कर थियो पशुपालन। चैल कर थियो कपडामा, कपडा किन्दा बेच्दा कपडाको प्रयोग गर्दाखेरि चैल कर। पलाण्डु कर थियो प्याजमा है, प्याज, प्याज अहिले पनि हामी सुन्छौँ प्याज 100 रुपियाँ केजी धेरै महँगो, इन्डियामा पनि कहिले काहीँ न्युजमा आउँछ प्याज सबैभन्दा महँगो, प्याजमा त्यति बेला पनि कर लाउँथे। अपन कर थियो अहिलेको पसल, अहिलेको हामी पसल भन्छौँ त्यति बेला पनि पसलै भनिन्थ्यो सायद। लसुनी कर थियो लसुनमा, लसुन प्याजको मूल्य धेरै वृद्धि हुन्छ लसुनमा, लसुनमा। र यो तिनवटा कर जुन थियो नि, यो तिनवटा करलाई है कृषि कर, पशुपालन, वाणिज्य करलाई यो तिनवटाले त्रिकर भनेर चिनिन्थ्यो है त्यति बेला। त्रिकर, त्रिकर भनेर भाग कर भोग कर र करले यति लेख्नु साथीहरू, म माथि अझै लेख्छु ठिक छ यति यति लेख्नु त म माथि अझै लेख्छु। लु ठिक छ म माथि लेख्नु भयो, म माथि लेख्छु है। चैल कर आइसक्यो तैल कर, अब चैल कर पछि तैल, तैल कर, तैल कर केमा थियो त तेलमा थियो है। त्यसपछि मल्ल कर भइसकेछ कि, तेल कर, मल्ल कर भैँसी पालनमा, भैँसी पालनमा है, भैँसी पालनमा। त्यसपछि थियो मल्ल युद्ध, मल्ल युद्ध है, मल्ल ल हुन्छ है य लेखाइसकेको छ, मल्ल युद्ध र अर्को गौ युद्ध है, गौ युद्ध है, मल्ल युद्ध र गौ युद्ध। मनोरञ्जनमा है, मनोरञ्जन, मनोरञ्जन गर्दाखेरि सांस्कृतिक कार्यक्रमहरू गर्दाखेरि मल्ल युद्ध र गौ युद्ध थियो है। त्यसपछि चाहिँ सिङ्कर छुटेछ है एउटा, त्यसपछि त्यो हाम्रो सिङ्कर, सिङ्कर, सिङ्कर थियो फर्निचरमा, काठमा है, काठ फर्निचरमा, फर्निचर है काठ अथवा फर्निचरमा कुन थियो त सिङ्कर। लेख्नुभयो साथीहरू त्यही ठिक छ, छुटे त छैन कुनै,
यति ठिक छ। पलाण्डु म मेट्छु है अब। पलाण्डु कर प्याजमा थियो है, म मेट्छु। यता एउटा हुन्छ सुकर कर, सुकर कर, सुकर कर के छ त त्यति बेला सुँगुरमा लगाइन्थ्यो है, सुँगुर। सुँगुरमा लाउँथ्यो त्यो सुकर कर, सुँगुरमा लाउँथ्यो, बङ्गुरमा लाउँथ्यो त्यति बेला सुँगुरमा, सुँगुर सुगर भन्छ नि सुँगुर, सुँगुर बङ्गुरमा लाउने कर थियो है सुकर कर। लु भयो साथीहरू, यो त लेख्नु है, लेख्नु। सुजी भयो लु, इयरफोन लगाएर सुन्नु पर्छ अनि सुनिन्छ सबको सब। ल है यो सक्नुभयो साथीहरू, ल म फेरि एकचोटि रिपिट गर्छु है। मैले मेटिसकेँ, भाग कर थियो, भोग कर थियो, कर थियो, त्यो तिनटै करलाई, भाग कर, भोग कर र करलाई त्रिकर भनेर लिच्छवी कालमा त्रिकर भनेर कुन कुन करलाई चिनिन्छ त, भाग कर, भोग कर र कर। भाग कर कृषिमा लाइन्थ्यो, भोग कर पशुपालनमा, त्यसपछि कर वाणिज्यमा है। वाणिज्य भनेको अहिलेको वाणिज्य बैङ्क छ नि, वाणिज्य बैङ्कमा सम्झिनु हामीले कर तिर्नुपर्छ भनेर। त्यसपछि थियो चैल कर, चैल कर हामीले कपडा किन्दाखेरि चैल करको प्रयोग थियो। त्यसपछि थियो पलाण्डु कर, पलाण्डु कर भनेको पबाट पलाण्डु, पबाट प्याजमा लाइन्थ्यो। आपन कर के ठाउँमा थियो त, पसलमा थियो। लसुनी कर, लसुनी लसुनमा त्यति बेला। तैल कर भनेकै तेल हो, तैल कर। मल्ल कर भनेको भैँसी पालनमा है, भैँसी पालनमा लगाइने करलाई मल्ल कर भनिन्थ्यो। त्यसपछि मल्ल युद्ध, गौ युद्ध भनेको मनोरञ्जनमा, नृत्यमा, मनोरञ्जनमा, नृत्यमा, सङ्गीतमा, सांस्कृतिक कार्यक्रममा लगाइन्थ्यो। त्यसपछि सिङ्कर, त्यति बेला सिङ्कर भनेर, सिङ्कर केमा राजस्व उठाउनका लागि कुनमा प्रयोग गरिन्थ्यो त, सिङ्कर भनेको त्यति बेला काठको काम, काठको कारोबार गर्ने, काठ बेच्ने, किन्ने, काठको सामान बनाउने अथवा फर्निचरको काममा के थियो, कुन कर लाइन्थ्यो त, सिङ्कर। त्यसपछि छ सुकर कर, सुकर कर्केमा त सुँगुरमा, सुकर कर्केमा त सुँगुरमा लागेको थियो है, सुँगुर पाल्नमा त्यति बेला सुकर कर लागेको थियो। लु भयो साथीहरू, यो ल अब सुन्नुभयो। चिन्ता कुमार भयो, लु ल भयो है साथीहरू, धेरै साथीको म्यासेज आइसकेको भयो है। थाहा छैन भने फेरि म्यासेज गर्नु, म फेरि लेखिदिन्छु है। अब यो त थियो केही कर उठाउने। त्यसपछि लिच्छवी कालमा केही अधिकरण भन्छ है, अधिकारहरू पनि थियो त्यति बेला, केही अधिकरण, अधिकरण है, केही अधिकरण है। लिच्छवी कालमा कुन निकायले के काम गर्थ्यो त, कसको अधिकार के गर्न थियो त, जस्तै छ दिएको कुथेर अधिकरण, कुथेर, यो पटक पटक सोध्छ है, कुथे कुथेर अधिकरण। योभन्दा अगाडि है यही 2080 सालमा विज्ञापन भएको, 80मा होइन 79मा विज्ञापन भएको, सुब्बाको, सुब्बाको इक्जाममा सोधे थियो योबाट एउटा प्रश्न, यो कुथेर अधिकरण छ, म लेखाउँछु दुई चारवटा, यसबाट एउटा प्रश्न सोधे थियो है, भर्खर भएको जाँच, 80 भदौ कि असारमा जाँच भएको थियो है, 79 विज्ञापनको जाँच, यही दुई चार महिना भयो भदौमा भएको, सोधे थियो है लिच्छवी कालबाट, पटक पटक सोध्छ लिच्छवी कालबाट प्रश्न है, कुथेर अधिकरण। त्यसपछि छ को कुथेर छ, त्यसपछि छ मापचोक, मापचोक, मापचोक छ है अर्को,
उथेर अधिकरण मापचोक छ यसको कार्य के हो त्यसपछि छ लिङ्ग बल है लिङ्ग बल छ है एउटा लिङ्ग बल छ त्यसपछि छ सुल्की है सुल्की यो निहरूले के काम गर्छ त सुब्बामा यो सोधेको थियो है यो सोधेको थियो प्रश्न घुमाएर मापचोकको कुथेर अधिकरण छ पहिला लेखिदिन्छ नि भने कुथेर यसको काम के हो त जग्गा जमिन कुथेर अधिकरणले त्यति बेला के काम गर्थ्यो त जग्गा जमिन र राजस्व सम्बन्धी राजस्व जग्गा जमिन र राजस्व सम्बन्धी कार्य गर्ने लिखित कालमा जग्गा जमिन र राजस्व सम्बन्धी कार्य गर्ने निकायले के भनिन्छ त कुथेर अधिकरण त्यसपछि मापचोक के थियो त विवाहसँग सम्बन्धी विवाह र सम्बन्ध जहाँ विवाह हुन्छ त्यहाँ के हुन्छ त सम्बन्ध विच्छेद हुने सम्भावना बढेर जान्छ सम्बन्ध है सम्बन्ध विच्छेद ल यही प्रश्न सोधेको थिएँ लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कार्य कुन निकायले गरिन्थ्यो त कुन अधिकरणले गरिन्थ्यो त मापचोक अप्सनमा यी चारै राखिदिन्छ हामीले ध्यान दिनुपर्छ जग्गा जमिन सम्बन्धी राजस्व उठाउने सम्बन्धी काम कसको थियो त कुथेर मापचोकको काम के थियो त विवाह सम्बन्धी कार्य गर्ने सम्बन्ध विच्छेद सम्बन्धी कार्य यो लिङ्ग बल छ लिङ्ग बलको मुख्य कार्य सम्झिने खाने पानी सम्बन्धी त खाने पानीमा के हुन्छ त नदी नालाको पानी हुनसक्छ ट्युबवेलको पानी हुनसक्छ अब जहाँ खाने पानीको समस्या छ त्यो समस्या समाधान गर्न कुन निकाय थियो त लिङ्ग बलको काम थियो अर्को छ सुल्कीको काम थियो पञ्च अपराध अपराध भनेको के हो त गल्ती अपराध भनेकै के हो त गल्ती हो कानुन विपरीतको कार्य अपराध हो कानुन विपरीतको कार्य नै के अपराध हो त यसमा के थियो त चोरी गर्नु गल्ती हो कि होइन कानुन विपरीत हो डकैती होइन चोरी हत्या चोरी हत्या बलात्कार चोरी हत्या बलात्कार थियो है चोरी हत्या बलात्कार है चोरी हत्या बलात्कार जबरजस्ती गर्नु चोरी हत्या बलात्कार अपहरण है चोरी गर्नु हत्या गर्नु बलात्कार गर्नु अपहरण गर्नु र अर्को थियो राजद्रोहमै धेरै कुरा आउँछ है राजद्रोहमा झुठो बोल्नु ल है यतिसम्म डाका राजद्रोहमा नै हुन्छ कि डाकाहरू मैले यता डकै डाका यता लेख्दै थिएँ कि राजद्रोहमा नै डाका यता लेख्दा पनि हुन्छ राजद्रोहमा अरू पनि हुन्छ नि त यति बाहेकको पनि अपराधहरूलाई सुल्कीले हेरिन्छ है चोरी हत्या बलात्कार चोरी डाका भइदिनेहरू चोरी डाका हत्या बलात्कार अपहरण र अर्को थियो राजद्रोहमा त्यति बेला कानुन अनुसार जुन छुट्याएको थियो नि त्यही सजायहरू ठिक छ यति बुझिनँ फेरि म्यासेज गर्नु त के सोधेको छ भन्नुभएको थियो र साथीले म्यासेज गर्नुभएको थियो कि पर पा चुके बुझिन म त पर पा चुके लु भयो साथीहरू यति बुझिन के भन्नु भयो
के साथ में। सक्नु भयो अनमुट गर्नु के भनेको छ अनमुट गर्नु अनमुटमा बुझिन है साथीहरू लु भइसक्यो है साथीहरू के अनमुट कि के गर्नु भनिरहेको साथीले के भयो ल के परम चौक हुन्छ कुथेर अधिकरणको कार्य के थियो त जग्गा जमिन र राजस्व सम्बन्धी कार्य गर्ने है जग्गा जमिन र राजस्व उठाउने राजस्व सम्बन्धी दाखिला गर्ने राजस्व चुहावट भएको रोक्ने यो सबै कार्य कसको थियो त कुथेर अधिकरणको थियो त्यसपछि मापचोकको कार्य के थियो त विवाह र सम्बन्ध विच्छेद सम्बन्धी कार्य गर्ने विवाह जस्तै हाम्रो अहिले कोर्ट म्यारेज हुन्छ मादी विवाह हुन्छ नेपालको संविधानमा कति किसिमको विवाहलाई मान्यता दिएका छन् त हिन्दू धर्म खोज्नु है हिन्दू धर्म अनुसार 8 किसिमको विवाहलाई मान्यता दिएको छ है त्यसपछि लिङ्ग बल लिङ्गबलको काम के थियो खाने पानी सम्बन्धी नदी नालाको पानी कसरी संरक्षण गर्ने कसरी खाने पानी व्यवस्था गर्ने त्यो सुल्कीलाई पञ्च अपराध एउटै बुझ्ने पञ्च अपराध चोरी हत्या बलात्कार अपहरण र त्यसमा संलग्न मान्छेहरू कि यति भयो साथीहरू लु ठिक छ ल ल अनमिट गरिदिन्छु ल क्वेसन सोध्नु ठिक छ है धेरै अनमिट अनमिट गरिरहेछ ल सोध्नुहोस् के छ प्रब्लम साथीहरू विवाह जुन छ नि विवाह के छ हाम्रो देशमा ठाउँ अनुसार फरक फरक हुन्छ है यो विवाह के छ ठाउँ अनुसार फरक फरक हुन्छ त कुनै ठाउँको विवाहलाई के भनेर कुनै त्यो विवाहको एउटा नाम मात्र है परपाचुके भनेको कुनै ठाउँको विवाहलाई के गरी सम्बोधन गरिदिन्छ कुनै ठाउँको विवाहलाई के गरी सम्बोधन गरिदिन्छ है परपाचुके भनेको विवाह हो कि सम्बन्ध विच्छेद हो यो कुनै मानव हाम्रो देशमा कति भाषा छन् त कुनै भाषामा विवाहलाई अर्कै तरिकाले सम्बोधन गर्छ सम्बन्ध विच्छेदलाई अर्कै तरिकाले सम्बोधन गर्छ त त्यो ठाउँ अनुसार भूगोल अनुसारको भाषा हो कि हामीले त्यतिमा नजाऊ एउटै बुझ्ने विवाह र सम्बन्ध विच्छेद सम्बन्धीको कार्य गर्ने निकाय कुन हो त मापचोक हो है यो भाषा अनुसार कुनै राइटरले अथवा कुनै लेखकले लेखेको होला त्यो शब्दहरू त्योमा हामी नजाऊ है भूगोल अनुसार लेख्ने अब भाषा राई भाषा छ मगर भाषा छ मैथिली छ भोजपुरी छ धेरै भाषा छ त अब लेखिदिएको होला त्यो त्यसमा हामी नजाऊ है साथीहरू लु भयो अब त्यो भाषा यस्तो हो कि साथीहरू त्यो भाषा अनुसार नि अब लेख्नेले लेखिदिन्छ के तर मुख्य कार्य हामी बुझौँ है त्यो पर्पा चुके आजसम्म सोधेको पनि छैन त्यो कुनै भाषाले सम्बन्ध विच्छेदलाई भन्दै होला कुनै भाषाले विवाहलाई सम्बोधन गर्दै होला अनि अब थप घट गर्नलाई राइटरहरू लेखेको होला त्यो कुरा छोडो है ठिकै छ पाचुके के छ भन्ने म गरेर भनिदिन्छु भोलि तर त्यो कुनै स्थानीय भाषाको प्रभाव हो है साथीहरू त्यो नेपालमा के हुन्छ भूगोल अनुसार स्थानीय भाषाको प्रभाव हुन्छ है लु यतिसम्म क्लियर छ भने अब केही पदहरू लेख है त्यसपछि म बस्ती बसाल्ने पनि लेखाउनु पर्छ कुन ठाउँमा कसले बस्ती बसाल्यो भने एकै ठाउँमा अझै लिच्छिवी काल सम्बन्धी कुनै प्रश्न छ भने म्यासेज गर्नु नत्र भन्नु म प्रयास गर्छु है साथीहरू त्यो क्लियर गर्न लिच्छिवी कालीन केही पदहरू है केही पदहरू कुन पदलाई के भनिन्थ्यो त्यति बेला केही पदहरूको
नाम है नाम ल ए पद को नाम कुन पदलाई त्यति बेला के भनिन्थ्यो कुन पदलाई त्यति बेला के भनिन्थ्यो त महा समान्तर यो महा समान्त अंशुबामाले सुरुवात गरेको है महान समान्त भनेर कसलाई चिनिन्थ्यो त प्रधानमन्त्रीलाई प्रधान प्रधानमन्त्रीलाई महासमान्त भनेर प्रधानमन्त्रीलाई चिनिन्थ्यो है त्यसपछि छ महा सर्व दण्ड नायक अब अलिक लोजिक लाएर हामी पढौँ है महासमान्त भनेको प्रधानमन्त्रीलाई चिनिन्थ्यो लिच्छु कालमा महासर्व दण्ड नायक लु लेखिराखु के हुन्छ त्यसपछि महाशब्द हटाऊ के हुन्छ त अब सर्व महासर्वदण्ड नायक त्यही सर्वदण्ड नायक त्यसपछि के भयो त हाम्रो सर्वदण्ड नायक आयो यसरी याद गर्नु महासर्वदण्ड नायक र सर्वदण्ड नायक महासर्वदण्ड नायक भनेको अगाडिमा प्रधान हुन्छ है प्रधान न्यायाधीश प्रधान न्यायाधीश है प्रधान न्यायाधीशलाई महासमान्त महासर्वदण्ड नायक भनिन्थ्यो है त्यसपछि दण्ड नायकमा के हुन्छ त न्यायाधीश दण्ड नायकमा के हुन्छ त न्यायाधीश हुन्छ है त्यसपछि के हुन्छ अर्को सर्वदण्ड नायक पनि हट्छ अब के हुन्छ त दण्ड नायक हुन्छ त्यसपछि हुन्छ महाबाला अध्यक्ष महाबाला अध्यक्ष हुन्छ है त्यसपछि हुन्छ बालाध्यक्ष है ल हेर है साथीहरू महासमान्त भनेको प्रधानमन्त्री हो महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश सर्वदण्ड नायक भनेको न्यायाधीश महाबाला अध्यक्ष भनेको अब फेरि आउँछ प्रधान शब्द प्रधान सेनापति है सेनापति प्रधान सेनापतिलाई के भनिन्छ त महाबलाध्यक्ष बलाध्यक्ष भनेको सेनापति है अब दण्ड नायक भनेको सिपाही यो चेन्ज हुन्छ है यहाँ दण्ड नायक भनेको सिपाही त्यसपछि सेनापति भयो गोलमिक हुन्छ है सेनाको अर्को गोलमिक है गोलमिक भनेको के हुन्छ त सेनानायक है गोलमिक भनेको सेनानायक हुन्छ है गोलमिक भनेको सेनानायक हुन्छ मुख्य मुख्य पद है लु लेख्नु त म अनिमेट छु कटि गएको छ यो एकजना लिङ्क सेयर गरिदिनु है साथीहरू एकजना लिङ्क सेयर गरिदिनुहोस् त लिङ्क सेयर गरिदिनु लिङ्क सेयर ग्रुपमा अलि लिङ्क सेयर गरिदिनु है लु यति ठिक छ साथीहरू यति टिप्नु त म माथि लेख्छु अझै यति टिप्नु त साथीहरू अनि म बुझाउँछु सेयर गरिदिनु है लु ठिक छ यति टिप्नु भयो साथीहरू लु भएको छैन लु छिटो लेख्नु है साथीहरू छिटो
लु भयो लु भइसकेको होला है साथीहरू, म फेरि रिपिट गर्छु है साथीहरू। लिच्छवी कालमा महासामन्त भनेको प्रधानमन्त्री, लिच्छवी कालमा महासामन्त भनेको प्रधानमन्त्रीलाई जनाउँथ्यो। महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, त्यसपछि महासर्वदण्ड नायक, त्यसपछि सर्वदण्ड नायक भनेको न्यायाधीश। यहाँ प्रधान हट्छ, यहाँ महा हट्छ है। त्यसपछि दण्ड नायक चेन्ज हुन्छ, दण्ड नायक भन्ने बित्तिकै सिपाहीलाई जनाइन्छ, सिपाहीको प्रमुख अथवा सिपाही। अनि महाबलाध्यक्ष भनेको प्रधान सेनापति, बालाध्यक्ष भनेको सेनापति, गोलमिक भनेको सेना नायकमा हुन्छ है, गोलमिक भनेको सेना नायक। मुख्य मुख्य पढ पढी सोधिराख्ने यही हो। अनि लिच्छवी कालमा विषय भनेको, विषय विषय भनेर केलाई जनाइन्थ्यो त? लिच्छवी कालमा विषय भनेर केलाई जनाइन्थ्यो त? ल अब अर्को के हुन्छ त? अमात्य है, अमात्य। लिच्छवी कालमा अमात्य भनेको मन्त्री, मन्त्री स्वसर है, मन्त्री स्वसर, मन्त्री स्वसरको कार्य गर्ने मान्छेलाई, मन्त्री वा स्वसरको कार्य गर्ने मान्छेलाई अमात्य भनिन्थ्यो है। मन्त्री वा स्वसरको कार्य गर्ने मान्छेलाई, मन्त्री वा स्वसरको पदमा कार्य गर्ने मान्छेलाई अमात्य भनिन्थ्यो है। यो सिपाहीको प्रमुख पनि लेखिन्छ, सिपाही बुझ्दा हामी बुझिहाल्छौँ है, सिपाहीको प्रमुख दण्ड नायक। त्यसपछि हुन्थ्यो भट्ट, भट्ट भनेको सिपाही हो है, भट्ट भनेको सिपाहीलाई दण्ड नायक भनेको सिपाहीको प्रमुख। अनि त्यसपछि प्रधान, प्रधान भनेको गाउँ प्रशासन, ग्राम प्रशासन भन्छ है, गाउँ प्रशासन, ग्राम प्रशासनलाई, प्रशासनलाई प्रधान भनिन्थ्यो है लिच्छवी कालमा, ग्राम प्रशासनलाई प्रधान भनिन्थ्यो है। त्यसपछि अर्को थियो, यो पनि सोधिसकेछ है, विषय, विषय भनेको के छ साथीहरू, के कमेन्ट गर्नुभएको छ? विषय भनेको लिच्छवी कालमा विषय भनेर कुन निकायलाई चिनिन्थ्यो त? लिच्छवी कालमा विषय भनेर कुन निकायलाई चिनिन्थ्यो त? खोइ त कमेन्टै गर्नुभएको छैन त, लु छिटो छिटो गरिदिउँ त कमेन्ट। विषय भनेर कुन निकायलाई चिनिन्छ? यो प्रदेश नम्बर 1 को 5 सोधिसकेछ है यो प्रश्न, यो प्रश्न प्रदेश नम्बर 1 को 5 सोधिसकेछ है साथीहरू। कामनाजी थाहा छैन, जिल्ला हो, जिल्ला है, विषय भनेको जिल्लालाई भनिन्थ्यो है, विषय भनेको त्यति बेला जिल्ला प्रशासन, जिल्ला हेर्ने निकायलाई विषय भनेर। यो प्रदेश नम्बर 1 को 5 सोधिसकेको प्रश्न है भर्खर, योभन्दा अगाडि 79 को विज्ञापनमा प्रदेश नम्बर 1 लिच्छवी कालमा 5 सोधिसकेको प्रश्न है, विषय भनेको जिल्लालाई भनिन्छ है। त्यस्तै अमात्य भनेको पनि योभन्दा अगाडि खरिदारमा सोधिसकेको छ, अमात्य भनेको मन्त्री वा मन्त्री स्वसर गर्ने कार्य अथवा मन्त्री स्वसर कार्य गर्ने व्यक्ति हुन्छ है। त्यसपछि प्रधानमन्त्री नबिर्सुन् है, महासामन्त भनिन्थ्यो प्रधानमन्त्रीलाई। अझै छ, अब यति हामी मुख्य मुख्य जानिरहेको है, यति लेख्नु साथीहरू लिच्छवीकालीन, यति लेख्नुभयो। यति ठिक छ। प्रशासन, प्रशासन भनेको त्यति बेला प्रधानलाई ग्राम प्रशासन भनिन्थ्यो, सामन्तलाई भनिन्थ्यो है, सामन्त, सामन्तलाई भनिन्थ्यो प्रशासन है, प्रशासन। म यो सबै लेखेर तपाईँहरूलाई दिन्छु, नदिने होइन, मुख्य मुख्य मात्र लेखौँ न है साथीहरू। लु यति टिप्नु भयो, यदि टिप्नुभयो भने ल अब दङ भनेको गाउँ सहर बस्ती, यो म दिन्छु है साथीहरू। ल यो मुख्य मुख्य है, लु भन्नु त, म भन्छु तपाईँहरू, म्यासेजमा पठाउनु त। प्रधानमन्त्रीलाई लिच्छवी कालमा के भनिन्थ्यो? प्रधानमन्त्रीलाई लु म्यासेजमा पठाउनु त, प्रधानमन्त्रीलाई के भनिन्थ्यो? प्रशासक हो सामन्त,
समान्त भनेको प्रशासक, प्रशासन लेखाइसकेको थियो, प्रशासक है, प्रशासक, प्रशासक भनेको समान्त है। लु प्रधानमन्त्रीलाई के भनिन्थ्यो लिच्छवी कालमा? महासमान्त। त्यस्तै मन्त्रीलाई के भनिन्थ्यो साथीहरू? मन्त्रीलाई ल एउटा भन्नु त, एउटा भन्नु त, पवन पुराण नामक मुद्रा कसले चलनमा ल्याएको थियो लिच्छवी कालमा? पवन पुराण नामक मुद्रा, पवन र पुराण नामक मुद्रा है, पवन, पवन र पुराण है, पवन र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने व्यक्ति को थियो त? पवन र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने व्यक्ति को थियो? नरेन्द्र देव हो। पवन र पुराण, नरेन्द्र देव। वैष्णवी मुद्रा, लेख है केही स्थानमा, केही स्थानमा अथवा ठाउँमा है, केही स्थानमा अथवा ठाउँमा बस्ती, बस्ती बसाल्ने, केही स्थानमा वा ठाउँमा बस्ती बसाल्ने, सुरुमा बस्ती बसाल्ने है। ल है, केही स्थानमा, केही स्थानमा अथवा ठाउँमा सुरुमा बस्ती बसाल्ने भएको, पछि त एकजना बसेपछि मान्छेहरू आफै आउँदै बस्न थाल्यो, केही स्थानमा है। ल बलम्बु, काठमाडौँमा रहेछ है बलम्बु, बलम्बुमा कसले बस्ती बसाल्यो? त्यसपछि गोकर्ण, गोकर्ण एकै ठाउँमा लेखिदिन्छु, याद गर्न सजिलो हुन्छ है। बलम्बुमा, गोकर्णमा, त्यसपछि कीर्तिपुरमा, कीर्तिपुरमा, त्यसपछि भक्तपुरमा, भक्तपुर, भक्तपुरमा बस्ती बसाल्ने को हो त? त्यसपछि ललितपुरमा, ललितपुरमा, त्यसपछि बलम्बु भइहाल्यो, गोकर्ण भइहाल्यो, कीर्तिपुर भइहाल्यो, भक्तपुर भइहाल्यो, ललितपुर भइहाल्यो, त्यसपछि यता बिचको ठाउँ छुट्यो हाम्रो है, चाबेहिल, अहिलेको चाबिहिल भन्छ कि चाबिहिल, के चाबेल भन्छ कि चाबिहिल भन्छ? चाबेल है, काठमाडौँको चाबेल जुन छ नि यसले, त्यसलाई पहिला देवपाटन भनिन्थ्यो है, देवपाटन, देवपाटन है। त्यहाँ बस्ती कसले बसाएको हो सुरुमा? कुन राजाको पालामा बसेको हो अथवा कुन व्यक्तिले बसाएको हो? अब यो लेख, बलम्बुमा हामीले थाहै भएकै कुरा है, अंशु वर्मा, बलम्बुमा अंशु वर्माले बस्ती बसाल्नु भएको थियो। गोकर्णमा राजा मानदेव, नेपालको पहिलो प्रमाणित राजा मानदेवलाई चिनिन्छ है, शिलालेखको सुरुवात पनि मानदेव। कीर्तिपुरमा शिवदेव, शिवदेव, शिवदेव प्रथम है, शिवदेव प्रथमले। भक्तपुरमा आनन्ददेवले, आनन्ददेव, भक्तपुरमा आनन्ददेवले। ललितपुरमा बरदेवले। त्यसपछि चाबिहिलमा चारुमती, चारुमती, चारुमती है, चारुमतीले, चारुमती सम्राट अशोकका पुत्री थिइन् है चारुमती। लु लेख्नु त साथीहरू, यति म अझै लेख्छु, तलको देखिराख्नु भएको छ है। बलम्बुमा अंशुवर्ण, गोकर्णमा मानदेव, कीर्तिपुरमा शिवदेव प्रथम, भक्तपुरमा आनन्ददेव, ललितपुरमा बरदेव। लेख्नु त म अझै दुई चारवटा थपिदिन, थपेर लेखाउनु पर्यो। यति भयो साथीहरू, लु भयो। ल है एकचोटि म फेरि भन्छु है, बलम्बुमा अंशुवर्मा, गोकर्णमा मानदेव, कीर्तिपुरमा शिवदेव प्रथम, भक्तपुरमा आनन्ददेव, ललितपुरमा बरदेव। चाबेहिल भन्ने ठाउँ सुन्छ नि अहिलेको, देवपाटन भन्थ्यो है पहिला, चारुमती है सम्राट अशोकका पुत्री चारुमतीले
बस्ती बसाले थे। त्यसपछि चाहिँ हाम्रो थानकोट, थानकोट, थानकोटमा शिवदेव, शिवदेव द्वितीय है, यसरी सेकेन्ड लेख्याल है, शिवदेव द्वितीय है, शिवदेव द्वितीय, द्वितीय है, शिवदेव द्वितीयले बसा थियो है। त्यसपछि हाडी गाउँ, हाडी गाउँ, हाडी गाउँमा बलदेव है, बलदेव है, हाडी गाउँमा, हाडी गाउँमा बलदेव है। अब त्यो पछाडि पाल्पामा रुद्रसेन, पाल्पामा रुद्रसेनले, गोर्खामा द्रव्यशाह, त्यो योहरू थुप्रो छ कि ठाउँ ठाउँमा, तर मुख्य गरी सोध्ने भनेको यहीहरू छ। त्यसपछि यता के भन्छ विजयपुरतिर, चौदण्डी गढीतिर बस्ती बसाल्ने, योहरू हामीलाई त्यति ऊ छैन है। यति ठिक छ साथीहरू, ठिक छ, सारे सक्नु भएको, कतै कन्फ्युजन छ भने म्यासेज गर्नु है। ठिक छ, ठिक छ भने म अब मुद्रा लेखाउँछु है। लास्टको भनिदिनु, लास्टको हाडी गाउँको, हाडी गाउँको बलदेव है। लास्टको हाडी गाउँको बलदेव है, तलको चाबी हिलको, सक्नुभयो साथीहरू? यिनीहरूमा सेन्ड आदेऊ बनाइदिनु सर, यिनीहरूको म सेन्ड गरिदिन्छु कि लेखेर। खोइ त म्यासेज गर्नु भएन त साथीहरू, सक्नुभयो भने म्यासेज गर्नु। भयो सर, सम्झना सर, सक्यो सक्यो, लु अझै छ है साथीहरू। नुवाकोटमा बस्ती बसाल्ने, त्यसपछि पाल्पामा, त्यसपछि गोर्खामा, त्यसपछि के भन्छ मुख्य मुख्य ठाउँहरू, यता चौदण्डी गढी जुन उदयपुरको बेलटार छ नि, बेलटार, चौदण्डी गढीको राजा विजयपुर राजा राज्य थियो नि त्यता त, 2224 राज्यको पालामा चौदण्डी गढीमा, त्यसपछि के भन्छ जुम्लामा, जुम्लाको नेपाली भाषाको उद्गम स्थल जुम्लाको उपत्यका जुन छ नि सिङ्जा उपत्यका, त्यहाँ बस्ती बसाल्ने राजा नागदेव थियो, कुन कुन थियो त्योहरू हामीले पढ्दैन है, हामी मुख्य म त लेखेर सेन्ड गरिदिन्छु त्यो कुरा तपाईँहरूकोमा, तपाईँहरू याद गर्नु थियो ल। केही मुद्रा, मुद्रा भनेको के हो त, पहिलाको पैसा है, केही मुद्रा भनेको त्यति बेलाको पैसा, पैसाको चलन, चलन कसले चलाएको थियो त, केही मुद्रा है, पाँच सातवटा दसवटा मुद्राको म यहाँ नाम लेखिदिन्छु, केही मुद्राको चलन, केही मुद्राको चलन कसले चलायो त, केही मुद्राको चलन है। तपाईँहरू यही कुरालाई केस, केस फर्स्ट सेकेन्ड थर्ड गरेर पनि लेख्न सक्नुहुन्छ, यसरी टाइटल बनाएर पनि लेख्न सक्नुहुन्छ, केही मुद्राको चलन। अब पहिला सुनेकै लेखो है, मनाङ्क, मनाङ्क, मनाङ्क मुद्रा है, मनाङ्क मुद्रा,
मनाङका मुद्राको चलन प्रचलनमा मनाङका मुद्रा प्रचलनमा कुन कुन राजाको पालामा कसले ल्याएको हो त? त्यसपछि वैष्णवी, वैष्णवी, वैष्णवी मुद्रा, वैष्णवी मुद्राको चलन। त्यसपछि मनाङका मुद्रा वैष्णवी गुणाङ्क, गुणाङ्क है, गुणाङ्क मुद्रा आउँछ भने लेख्दै जानु है साथीहरू, गुणाङ्क मुद्रा। त्यसपछि पन, पन र पुराण है, पन र पुराण मुद्रा, पन र पुराण मुद्रा। त्यसपछि गौसुकी, गौसुकीले लगेको है, मनाङ्क वैष्णवी गुणाङ्क चाँदीका मुद्रा, चाँदीका, चाँदीका मुद्रा, चाँदीका मुद्रा। त्यसपछि तामाका, तामाका मुद्रा। अब माथि लेख्छु है यति मेटेर लु। मनाङ्क त मलाई भन्नै पाउँदैन, मनाङ्क मुद्रा मानदेव, मानदेवको पालामा। वैष्णवी मुद्रा अंशु वर्मा, अंशु वर्मा। केही लिच्छिवी कालभन्दा फाल्टो राजाहरूको नाम पनि आउँछ है। गुणाङ्क अब कतिचोटि लेखाउने एकै ठाउँमा मुद्राको पाँच सातवटाको लेखाइदिँदा सजिलो हुन्छ भनेर। त्यसपछि गुणाङ्क गुण कामदेव, गुण कामदेव, गुणाङ्क मुद्रा गुण कामदेव। त्यसपछि पन र पुराण मुद्रा नरेन्द्र देव, नरेन्द्र देव, नरेन्द्र देव। त्यसपछि चाँदीका मुद्रा महेन्द्र मल्ल, महेन्द्र मल्लकालीन केही राजाहरूको नाम पनि आउँछ है। महेन्द्र मल्ल, यो महेन्द्र मल्लले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ त? महेन्द्र मल्ली पनि भनिन्थ्यो है, महेन्द्र मल्ली, महेन्द्र मल्ली पनि भनिन्थ्यो है त्यति बेला। त्यसपछि तामाको मुद्रा रत्न मल्ल, रत्न, रत्न मल्ल है, तामाको मुद्रा रत्न मल्ल। लु यति भयो साथीको, अझै म लेख्छु ठिक छ। केही पैसा अथवा मुद्राको नाम प्रचलनमा ल्याउने मुद्राहरू कुन कुन राजाले कुन कुन मुद्रा प्रचलनमा ल्याएको थियो है? ठिक छ, लेखिसक्नु भएको यति? सक्नु भएको छ भने भन्नु है, म अगाडि बढ्छु। हो सुनिल यादव हो। अझै अरू साथी सक्नु भएको छ? याद गर्नु है साथीहरू, मनाङ्क मुद्रा महानदेव, वैष्णवी मुद्रा अंशु वर्मा, गुणाङ्क गुण कामदेव, पन र पुराण नरेन्द्र देव, रञ्जना सा, चाँदीका मुद्रा महेन्द्र मल्ल, महेन्द्र मल्ली पनि भनिन्थ्यो है, अनि त्यसपछि तामाको मुद्रा रत्न मल्ल है, ल है भयो भनेर धेरै म्यासेज आइसक्यो, भयो भयो भएन भनेर। ल गौसुकी, गौसुकी, गौसुकी मुद्रा, गौसुकी मुद्रा, शिवदेव द्वितीय, शिवदेव द्वितीय है, यो द्वितीय है सकेन, शिवदेव द्वितीय गौसुकी। त्यसपछि जाभा, जाभा मुद्रा, जाभा मुद्रा त नबिर्सिनु है, जाभा मुद्रा संसारकै सबभन्दा सानो मुद्रा हो जाभा। जय प्रकाश मल्ल, जय प्रकाश मल्ल है, संसारकै, लु लेखो त, संसारकै, संसार, संसारकै सानो है, संसारकै सानो मुद्रा कुन हो त? जाभा मुद्रा है, जुन चाहिँ प्रकाश मल्लले ल्याएको थिए। चार कुने मुद्रा, चार कुने, चार कुने मुद्रा, चार कुने पैसा कसको प्रचलनमा आएको थियो, कसको चलनमा त? प्रताप मल्ल,
अब मल्ल कालमा फेरि लेखाउनै पर्छ, त्यही भएर म एकै ठाउँमा लेखाएको छु है साथी। अब प्रताप मल्ल, अब चार कुने मुद्राको चलन कसरी चलाएको थियो त? प्रताप मल्ल, चार कुने मुद्राको चलन प्रताप मल्ल। त्यसपछि पोलिमर, पोलिमर, पोलिमर मुद्रा है। ल पोलिमर मुद्राको भन्नु त सर साथीहरू लेटेस्ट छ। पोलिमर मुद्रा, पोलिमर मुद्रा कसले कसको पालामा प्रचलनमा आएको थियो? पोलिमर, लु भन्नु त म्यासेजमा पोलिमर। पोलिमर लु है, पोलिमर भन्नु है। सुनको, सुनको मुद्रा है, सुनको मुद्रा, सुनको पैसा। त्यति बेला सुनको पैसा अहिले भएको भए कति हुन्थ्यो है? सुनको मुद्रा सदाशिव, सदाशिव मल्ल, सदाशिव मल्ल है सुनको मुद्रा। लास्टको देखिन्छ होला साथी, अब सुनको है, यहाँ फरक छ है। सुनको असर्फी, असर्फी है ल है साथी। हो सुनको मुद्रा र सुनको असर्फी, सुनको असर्फी रन बहादुर शाह, रन बहादुर शाह है, यो शाह वंशको राजा है। यो पोलिमर भन्नुभयो लु, पोलिमर हाम्रो नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह, ज्ञानेन्द्र, ज्ञानेन्द्र शाह है पोलिमर, नेपालको अन्तिम राजा ज्ञानेन्द्र शाह है। दुईचोटि राजा भइसकेछ है। छालाको मुद्रा, छालाको सिद्धि नरसिंह मल्ल, म माथि लेख्छु है, छालाको मुद्रा सिद्धि नरसिंह मल्ल। यति भयो साथीहरू, यति भयो साथीहरू, यति लेख्नु सक्छु भनेर। भयो साथी, म माथि मेट्छु है। एउटा साथीले कमेन्ट गर्नुभएको थियो छालाको है, छालाको लेख्ने अरू मुद्रा सकाउ है, छालाको मुद्रा, छालाको मुद्रा सिद्धि नरसिंह मल्ल है, सिद्धि नरसिंह, सिद्धि नरसिंह मल्ल है, मल्ल कालो बनेको थियो है। त्यसपछि एउटा अझै लेखाइदिन्छु है, दुलो भनौ अथवा पाल भनौ है, दुलो भनौ अथवा पाल भनौ, बिचमा पाल, बिचमा पाल अथवा दुलो भनौ है, पाल अथवा दुलो, बुझ्न जसरी सजिलो हुन्छ त्यसरी लेख्ने है। बिचमा पाल अथवा दुलो परेको मुद्रा पृथ्वी, पृथ्वी वीर विक्रम है, वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह है। त्यति बेला वीर विक्रम लेखिन्थ्यो है, पृथ्वी वीर विक्रम शाह है, बिचमा पाल परेको दुलो परेको, ठिक छ बुझ्नुभयो? पृथ्वी वीर विक्रम शाह है, बिचमा पाल परेको दुलो परेको। यो ठिक छ साथी, यति अझै छ केही भन्ने भन्नु है साथीहरू। भयो
होइन प्रताप मल्लले होइन साथी, अब दुलो परेको पृथ्वी वीरविक्रमले है दुलो परेको। प्रताप मल्लले त चार कुने मुद्रा चलाएको थियो, चार कुने मुद्रा यहाँ छ है। ल है साथीहरू, लिच्छवी कालको मुख्य मुख्य कुरा हामी पढिसक्यौँ है। लिच्छवी कालका केही राजाहरूको बारेमा हामी पढि नै सक्यौँ, सोधिराख्ने प्रश्न सोधिराख्ने। त्यसपछि लिच्छवी कालमा करहरूबाट सो प्रश्न सोध्छ, पदहरूबाट सोध्छ, मुद्राहरू प्रचलनमा ल्याएकोबाट सोध्छ। लिच्छवी कालमा लिच्छवी काललाई स्वर्णयुग भनेर चिनिन्छ भन्ने पनि प्रश्न रिपिट रिपिट सोधिरहेका छन्। त्यसपछि यस्तै थियो है लिच्छवी कालको मुख्य मुख्य कुराहरू है साथीहरू। अब के हो भने लिच्छवी काल सके पछाडि मल्ल मध्यकालमा है, मध्यकालमा हामीलाई दुई चारवटा राज्यको पढ्नुपर्छ। तर अहिले खासै अस्तित्वमा के छ त, खासै अस्तित्वमा प्रश्नले कहाँबाट खोजिरहेछ त लोकसभाले प्रश्न त मल्लकालबाट है। पढे अभागी राजा भनेर कुन मल्ललाई, अभय मल्ल भूकम्पमा परि मर्ने राजा, पटक पटक लोकसभा पशुपतिमा महास्नानको चलन पाँचौँमा सोधे थियो, पशुपतिमा महास्नानको चलन कुन मल्ल राजाले चलाएको भनेर, भूकम्पमा परि मर्ने राजा, त्यसपछि मल्लकालमा पहिलो मल्ल राजा, त्यसपछि मल्लकालमा केही उपलब्धिहरू पनि भएको थियो, त्यो उपलब्धिहरूको बारेमा प्रश्न सोधिरहेछ। यो डोई राज्य, खस राज्य पहिला थियो है, खस राज्य उता थियो, बाइसे राज्य, चौबिसे राज्य, अहिले त्यताबाट के छ त प्रश्न त्यति सोधिने चलन छैन है। ल मध्यकाल कहिले थियो त, 1825 है, 1825 1836 देखि 1825 के थियो त मध्यकाल थियो। मध्यकालमा थुप्रो कालहरू छ है, तर उनीहरूको म ऊ पठाइदिन्छु नोट। यो मल्ल कालको बुझो है, मल्ल मल्ल कालको हामी के ठिक छ साथीहरू, केही छ भने म्यासेज गर्नु है। मल्ल कालको हामी पढौँ है, अब यो मल्ल कालमा नि, मल्ल कालमा तपाईँहरूको के हुन्छ भने पहिलो मल्ल राजा, अन्तिम मल्ल राजा, त्यसपछि मल्ल राजाहरूको क्रम, अनि केही काम गरेकाहरूको कुरा सोधिराख्ने हुन्छ। अब यो मल्ल कालमा हामी पढ्नुपर्छ है मल्ल काल, 1800 1936 लिएर 1825 के थियो त मध्यकाल थियो। मध्यकालमा दुई चारवटा वंशहरूले, डोई राज्य, खस राज्य थियो, त्यसमा मध्यकाल बढी इम्पोर्टेन्स है। मध्य मल्लकाल, मल्लकालपछि हामी जान्छौँ आधुनिक कालको शाह वंशहरूको बारेमा पनि हामीले पढ्नुपर्छ है, त्यसैले छिटो छिटो पढ है साथीहरू। मल्लकाल, मल्लकालमा राजाहरूको म लेखाउँछ नि, पहिलो पहिलो राजा मात्र लेखौँ त, त्यसपछि राजाहरूको हामी विशेषता लेख्ने नै छौँ, कसले के काम गर्यो भनेर। पहिलो राजा अरि मल्ल है, अरि मल्ल पहिलो राजा, मल्लहरूको नामको पछाडि मल्ल राख्ने चलन पनि अरि मल्लले नै चलाएको है। र अन्तिम है, अन्तिम अन्तिम राजा, अन्तिम राजा है, अन्तिम राजा यक्ष मल्ल, यक्ष मल्ल अन्तिम राजा को थिए त, यक्ष मल्ल। अब यसमा के छ मल्लकालमा, काठमाडौँ उपत्यकामा यक्ष मल्लले तीन भागमा विभाजन गरिदियो, तिनटै छोरालाई काठमाडौँ उपत्यका बाँडिदियो, काठमाडौँ, कान्तिपुर, ललितपुर, भक्तपुर। त यहाँ सोधिन सक्छ कि कान्तिपुरको अन्तिम मल्ल राजा को थियो त, भक्तपुरको अन्तिम मल्ल राजा को थियो त, त्यो फाल्टै कुरा है साथीहरू। यो के छ त, मल्लकालको अन्तिम राजा भनेर यक्ष मल्ललाई चिनिन्छ है, मल्लकालको अन्तिम राजा भनेर यक्ष मल्ललाई चिनिन्छ। यक्ष मल्लले बाँडिदिएको थियो है तिन टुक्रामा, काठमाडौँ उपत्यकालाई यक्ष मल्लले तिन टुक्रामा बाँडेको थियो, तिनटै छोराले अंशभण्डा गरिदिएको थियो है। त्यो यक्ष मल्लको पाला हामी पढ्छौँ है, काठमाडौँको अन्तिम, भक्तपुरको अन्तिम र ललितपुरको अन्तिम राजाहरू को थियो भनेर कहिलेकाहीँ प्रश्न आउँछ है। ल त्यसपछि हामी मल्लकालमा लेख्दै जाँदा अब कुरा लेखौँला, म्यासेज गर्नुभएको, म्यासेज च्याट अफ गर्नु है सर, के लेख्नु।
अरू चाहिँ कसैको नयाँ रहेछ यो ठिक छ साथीहरू ठिक छ भने भन्नु है साथीहरू एकपल्ट रिपिट गरिदिनु सर लाग्छ के छ हौ मनोजी किन त्यति मेसेज गर्नुभएको जेपी ल यो लाई साथीहरू मध्यकालमा हामी मल्लकालको विशेष पढ्नेछ है मल्लकालमा के थियो त मानव नेपाल सम्वतको सुरुवात राघव देवले गरेको थियो नेपालको विभूति भनौँ शङ्खधर साक्य शङ्खधर साक्यले सुरुवात गरेको थियो त्योहरू हामी लेख्छौँ कि त्योहरू नलेख्ने होइन मध्यकालमा सुरुवात भएको कुराहरू हामी लेख्छौँ मल्लकालको हामी विशेष बुझौँ है मल्लकालमा पहिलो मल्ल राजा अघि मल्ल र अन्तिम मल्ल राजा यक्ष मल्ल अब केही केही मल्ल राजाहरू राजाहरूको नाम है केही मल्ल राजाहरूको नाम पहिला हामी लेखौँ है त्यसपछि हामी त्यसको बारेमा लेख्छौँ है अरि मल्ल अभय मल्ल अरि मल्ल अभय मल्ल त्यसपछि रत्न मल्ल त्यसपछि रुद्र मल्ल यतिसम्म ठिक छ साथीहरू प्रताप मल्ल ल है प्रताप मल्ल विश्वजित मल्ल विश्वजित मल्ल त्यसपछि सिद्धि नरसिंह मल्ल सिद्धि नरसिंह मल्ल त्यसपछि महेन्द्र मल्ल महेन्द्र मल्ल महेन्द्र मल्ल अभि मल्ल अभय मल्ल रत्न मल्ल रुद्र मल्ल प्रताप मल्ल विश्वजित मल्ल सिद्धि नरसिंह मल्ल महेन्द्र योग नरेन्द्र मल्ल है यो त छोड्नै हुँदैन योग नरेन्द्र मल्ल ल है अझै मल्ल राजाहरू छन् है योग नरेन्द्र मल्ल यो पाँच सातवटा राजाहरूको नाम हामी थाहा राख्नु पऱ्यो है यो पाँच सातवटा मल्ल राजाहरूको नाम हामीले कमसेकम पाँच सातवटा राजाहरूको मल्ल राजाहरूको नाम हामीले मुखमा याद गर्नुपर्छ है केही मल्ल मैले सुरुमै लेखेँ केही मल्ल राजाहरूको नाम है अरि मल्ल अभय मल्ल रत्न मल्ल रुद्र मल्ल प्रताप मल्ल विश्वजित मल्ल सिद्धि नरसिंह मल्ल महेन्द्र मल्ल योग नरेन्द्र मल्ल है भयो साथीहरू यति टाइम पनि भइसक्यो लु सक्नुभयो साथीहरू ए जय प्रकाश मल्ल छुट्यो ठिकै छ म लेख्ने बेलामा लेखाइदिन्छु है जय प्रकाश मल्ल जय प्रकाश जय प्रकाश मल्ल है जाभा मुद्रा चलाएको है जय प्रकाश मल्लले नै हो है त्यो जय प्रकाश मल्लको त्यो त बिर्सिनै हुँदैन हामीले
ल भयो, मुख्य मुख्य कुरा हामी सम्झिनु है साथी, मुख्य मुख्य सबै याद गर्न थाल्नुभयो भने हामी एउटा याद गर्दा अर्को बिर्सिन्छ है। ल हामी ल पढाउने बेलामा आइहाल्छ जय स्थिति मल सबै आउँछ ए छुट्यो जय स्थिति मल म लेखाउँछु म लेखाइदिन्छु है साथी अब जय स्थिति मल ल रञ्जित मल्ल छुटेछ जय स्थिति मल्ल छुटेछ महेन्द्र मल्ल लेखाइदिन्छु होइन त्योहरू म लेखाइदिन्छु लु अरि मल्लको खासै केही चर्चा छैन है अरि मल्लको अरि मल्लको के छ त पहिलो मल्ल राजा हो पहिलो मल्ल राजा भनेर चिनिन्छ है पहिलो मल्ल राजा अरि मल्ल नामको पछाडि अब यो 13 औँ शताब्दीको राजा थियो अरि मल्ल यति वर्ष शासन गरे त्योहरू हामी नामको पछाडि नामको पछाडि मल्ल लेख्ने चलन मल्ल लेख्ने चलन है लेख्ने चलन नामको पछाडि मल्ल लेख्ने चलन चलाउने राजा को थियो त अरि मल्ल थियो पहिलो मल्ल राजा थियो अरि मल्ल है दुईवटा दुईवटा बुलेट लेख्नु त पहिलो मल्ल राजा अरि मल्ल अनि नामको पछाडि मल्ल लेख्ने चलन जस्तै नामको पछाडि राणा लेख्ने चलन कसले चलाएको थियो त राणाहरूको नामको पछाडि जबगा लेख्ने चलन कसले चलाएको हो त त्यस्तै मल्लहरूको नामको पछाडि मल्ल लेख्ने चलन यसले चलाएको थियो है त्यसपछि अर्को थियो अभय मल्ल अभय अभय मल्ल है अभय मल्ल है यसको अर्को पनि छ है अब पुत्र प्राप्ति हुँदाखेरि अरि मल्लले के गर्यो त नामको पछाडि मल्ल लेख्ने चलन चलाइदियो है अभय मल्ल अभय मल्लमा छ पशुपतिमा यो प्रश्न पटक पटक सोध्छ है पशुपतिमा पशुपतिमा महास्नानको चलन महास्नान महास्नानको चलन चलाउने चलन पशुपतिमा महास्नानको चलन कसले चलाएको थियो त अभय मल्लले भूकम्पमा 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 परि भूकम्पमा परि मर्ने राजा पनि यही हो है यो दुईवटा एकदम इम्पोर्टेन्ट छ है यसको यही दुईवटा पढाइ घुमाइ घुमाइ सोचिरहेछ अभय मल्लको भूकम्पमा परि मर्ने राजा र पशुपतिमा महास्नानको चलन भूकम्पमा परि मर्ने राजा र पशुपतिमा महास्नानको चलन यो दुईवटा एकदम घुमाइ घुमाइ प्रश्न सोध्छ है लोकसेवाले लिङ्क सेयर गरिदिनु एकजना एकजना लिङ्क सेयर गरिदिनु त साथी भूकम्पमा परि मर्ने राजा त्यो भूकम्प धेरै पहिला आएको थियो है 1255 नैतिर आएको थियो त्यो भूकम्प 1255 आएको थियो जुलाई महिनातिर इङ्ग्लिस डेटमा लेखेको छ है यो नेपाली डेटमा यत्तिकैमा छ भन्ने छैन है 1255 जुलाई 25 कि 25 छ है 1255 मानौँ न 1255 भूकम्प आएको थियो त्यो भूकम्प ल अर्को यसको मुख्य कार्य यही दुइटा रिपिट हुन्छ है त्यसो भए अब यो अभय मल्ल अरि मल्लका छोरा हुन् भनेर हामी अभय मल्ल कसका छोरा हुन् भनेर प्रश्न सोध्दैन है कार्य प्राय राजाहरूको कार्य सोधिने चलन छ है त्यसपछि भूकम्प अनि कलशको यात्रा कलश कलशको पूजा है कलशको पूजा गर्ने कलशको पूजा गर्ने चलन पनि कसले चलाएको हुन् त अभय मल्लले भूकम्पमा परि मर्ने राजा अभय मल्ल पशुपतिमा महास्नानको चलन अभय मल्ल है ठिक छ साथीहरू माथिको त सक्नु भएको होला
माथिको त सक्नु भएको होला अब छोड्छु है ल अर्को छ रत्न मल्ल है रत्न मल्ल मल्ल कालिम्पोङको मुख्य मुख्य कार्य हामी सम्झौँ है रत्न मल्ल यसको सबैभन्दा बढी प्रसिद्ध तामाको पैसा तामाको पैसा है तामाको पैसा प्रचलनमा ल्याउने तामाको पैसा प्रचलन तामाको पैसा भनौँ तामाको मुद्रा भनौँ प्रचलनमा ल्याउने को हो त अनि नेपालमा पहिलोचोटि मुसलमानहरू छ नि मुस्लिम धर्मावलम्बीहरू इस्लाम धर्मावलम्बीहरूको प्रवेश पनि रत्नमल्लाकै पालामा भएको मुसलमान जुन छ नि इस्लाम धर्मावलम्बीहरू हाम्रो देशमा मुसलमानको प्रवेश है प्रवेश मुसलमानको प्रवेश नेपालमा मुसलमानको प्रवेश कसको पलाम भएको थियो त रत्नमल्लको पलाम भएको थियो है यसको मुख्य सबैभन्दा बढी फेमस कार्य है तामाको पैसा रत्नमल्ल मुसलमानको प्रवेश पनि यसकै पलाम भएको थियो है ल ठिक छ साथीहरू ल ठिक छ यति अब म आजलाई अब छोड्छु है एकछिनमा ठिक छ यति यतिमा कति कन्फ्युजन छ भने मेसेज गर्नु है साथीहरू मुसलमान भएन स मुसलमान मुस ल है ठिक छ अब मुखले भन्दा त आयो नि मुसलमान है मुसलमान भनेको मुस्लिम धर्मावलम्बीहरूको प्रवेश पनि कसको पलाम भएको थियो नेपालमा पहिलोचोटि त रत्नमल्लको पलाम है त्यति बेला मुसलमानहरू तराईमा नबसेर पहिलोचोटि कहाँ जानुभएको थियो त गोर्खामा जानुभएको थियो अहिले पनि गोर्खामा 500-600 भन्दा बढी परिवारहरू मुसलमान छ है गोर्खा जिल्लाको सदरमुकामैमा छ है त्यति बेला प्रवेश गरेर यो होइन कि रत्नमल्लको प्रवेश गरेपछि तराईमा बस्यो त तराईमा 2-4 जना बस्यो त्यसपछि गोर्खा गयो उनीहरू है अहिले पनि गोर्खामा छ मुसलमानहरू त्यसैले नेपाल प्रवेश गरेको भनिन्छ है ल कतै छ भने यतिमा भन्नु है साथीहरू ल अब सरले व्हाट्सएपमा गरिदिनुहुन्छ है ल व्हाट्सएपमा एड गर्नु अनि म पठाइदिन्छु है बाँकी छुटेको जस्तै यो दुईवटा मात्र होइन तपाईँहरूलाई अझै चाहिन्छ होइन सर तामाको पैसा मुसलमान होइन हामीलाई अझै डिटेलमा चाहियो भने अब यसको जन्म यो कति हो राजा थिए रत्नमल्लको बुवाको नाम छोराको नाममा लेखेर त्यो तर त्यो हामीलाई आवश्यकता छैन है आवश्यक नभएको कुरा हामी नभएको है यो भोक्नै पर्छ जिके लु यति ठिक छ साथीहरू ल ठिक छ म्यासेज गर्नु त नोटमा हुन्छ म अलिक 2-4 वटा कुरा थपेरै पठाउँछु नोटमा अलिक 2-4 वटा थपेरै पठाइदिन्छु याद आखिर तपाईँहरूले नै गर्ने हो लु ठिक छ यति ठिक छ साथीहरू प्रश्नहरू म्यास पठाउनु त कुनै कन्फ्युजन छ भने लिच्छविकाल र मल्लकालमा कुनै कन्फ्युजन छ भने प्रश्न पठाउनु त साथीहरू म्यासेज ठिक छ लु ठिक छ है ल साथीहरू भोलि फेरि हाम्रो यही टाइममा हुन्छ अलिक छिटै गरौँ न 5:30 बजेतिर गर्दा अलिक मलाई पनि हुन्छ लु है हस् है साथीहरू अब गुड नाइट है आजको लागि ल गुड नाइट है Thank you.